केटी मान्छेहरुलाई सबभन्दा मन नपर्ने कुरा र रिस उठ्ने कुरा भनेको नि कसैले उनीहरुलाई छोरी मान्छे भएपछि यस्तो हुनुपर्छ त एउटा छोरी हो तले यस्तो गर्नुहुन्न भनेर उनीहरुलाई भने उनीहरुलाई धेरै रिस उठ्छ नराम्रो लाग्छ। तर जब हामी जस्तो केटाहरुलाई सबैजनाले यत्रो उमेर भइसक्यो परिवारको जिम्मेवारी बोक्ने बेला भइसक्यो बिहे गरे भने 4-5 वटा छोराछोरी हुन्थ्यो त्यो छोराछोरीलाई कसरी पाल्छ होला यसले छोरा मान्छे भएपछि अलिकति हट्टाकट्टा हुनुपर्छ कामसाम गर्नुपर्छ भोलि तँलाई कसैले पनि छोरी दिदैन जस्तो कुराहरु हामीलाई भन्दाखेरि हामीलाई पनि धेरै नराम्रो लाग्छ भन्ने कुरा यो समाज आफन्त इष्टमित्र कसैलाई थाहा छैन छोरी मान्छे भइसपछि घर एक न एक दिन छोडेर जानु नै पर्छ भन्ने कुरा धेरै चोटी सुनिसक्यो। तर छोरा मान्छेहरु बिहे हुनु अगाडि घर छोडेर गइरा हुन्छ अरूको देशमा दुःख गरी गरी पैसा कमाएको हुन्छ अनि घरमा भने जस्तो पठाउन नसक्दाखेरि ए फलानुको छोरो त्यस्तो ठुलो देशमा गएको रे पैसा 1 रुपैयाँ पठाउँदैन रे सरी बारम्बार केटाहरुलाई भन्दाखेरि केटाहरुलाई चाहिँ नराम्रो लाग्छ कि लाग्दैन। एउटा कुरा थाहा छ जब स्कुल कलेजमा कसैले होमवर्क गरेर लिएर आएन भने केटी मान्छेहरुलाई हत्तपत्त कुनै पनि सर म्याडमले पिट्दैन। यो कुरा थाहा छ किन जसले दुःख पीडा रिस दुनियाको गाली बेइज्जत भाइ सबै जसले सहन सक्छन् यो दुनियाले त्यसलाई नै पिट्दो रहेछ नि त्यसलाई नै हात हाल्ने गर्छ। एउटा कुरा चाहिँ जहिले पनि केटा मान्छेहरुले सुन्नु पर्दो रहेछ जब केटाहरुको बिहे गर्ने उमेर हुन्छ नि तब घर परिवारले भन्नुहुन्छ यदि केटीको परिवार हुने खानी छ ठुल्ठुलो ठाउँमा जागिर गर्छ भने उसँग म कहिले पनि तेरो बिहे हुन दिन्न किनभने केटी साधारण भयो भने उसलाई सजिलै अपनाउन सकिन्छ उसको परिवारलाई भनेर। तर छोरा यदि तेरो जिन्दगी साधारण खालको चलिरहेछ तैले कामकाज केही पनि गरेको छैन भने तँलाई कुनै पनि हालतमा कुनै खाने परिवारबाट छोरी माग्न जाने बेला कसैको पनि परिवारले हातमा सुम्पिन दिँदैन हो। यो कुरा धेरैचोटि परिवार आफन्त इष्ट मित्र समाजले धेरैचोटि सिकाइसके। तर एउटा कुरा कहिले पनि भन्नु तँलाई जो मनपर्छ आफूले रोजेको केटीसँग बिहे गर भने त्यसैले आज भोलि मलाई लाग्ने गर्छ कि समाजहरूले छोरी मान्छे भएपछि यस्तो गर उस्तो गर उनीहरूलाई पीडा भएर आँखाभरि आँसु बनाएर धेरैचोटि रुन्छन् कराउँछन् रिसाउँछन् होइन। तर हामीलाई पनि समाज परिवार सबै दुनियाँले छोरा मान्छे भनेको छ कामकाज केही छैन हल्लेर हिँड्या छ खालि बाउ आमा के काखमा बसेको छ कमाउनु छैन यसरी मुखमै सबैले भन्दाखेरि हाम्रो पनि मन एकदमै धेरै रुन्छ हामीलाई पनि धेरै रिस उठ्छ एकदम खुलेर रुन मन लाग्छ। तर यो समाजले सिकाएको छ नि त छोरा मान्छे भएर कहिले पनि रुनु हुँदैन।